हिजोको प्रवचनमा हामीले यस विषयमा चर्चा गर्यौं कि संसारमा सुख छैन, भगवान नै आनन्द हुनुहुन्छ। अथवा सजिलोको लागि संसारमा सुख छैन, भगवानमा नै सुख छ। संसारमा वास्तवमा हामीले दुःख नै दुःख पायौं। केही दुःख अहिले हामीलाई याद छ, तर जति हामीलाई याद छ त्यो एक छेउ पनि होइन। 3 प्रकारका दुःखको निरूपण शास्त्रमा गरिएको छ। दैहिक, दैविक, भौतिक, तापन। ताप भन्नाले दुःख। 3 प्रकारको दुःख हामीले बारम्बार पाइरहन्छौं। के दुःख हुन्? आध्यात्मिक दुःख पहिलो दुःख, दोस्रो आधि दैविक दुःख, तेस्रो आधि भौतिक दुःख। यी 3 प्रकारका दुःख बारम्बार हामीलाई मिलिरहन्छन्। दुःखको स्रोतको आधारले यी 3वटा दुःख हुन्। आध्यात्मिक दुःख हाम्रो कारणले जे दुःख हामीलाई प्राप्त हुन्छ, ती 2 प्रकारका हुन्छन्। एउटा त शारीरिक दुःख, अर्को मानसिक दुःख। शारीरिक दुःख भन्नाले शरीर सम्बन्धी दुःख। जस्तै कोही व्यक्ति बिरामी भयो, ज्वरो आयो, डेङ्गु भयो, अब दुःख मिल्यो नि, हैन र? धनी भए पनि, पढे लेखेको भए पनि, उच्च पदमा भएको भए पनि बिरामी भइसकेपछि त दुःख नै मिल्छ। दाँत दुख्यो भने पनि कति दुःख मिल्छ, हैन र? अरु सबै सुख पनि व्यर्थै लाग्छ, आफ्नो शरीर दुखिरहेछ। शारीरिक दुःख, क्यान्सर भयो, अब मर्छु होला, अब जतिसुकै सम्पत्ति भए पनि बिचारा उ त दुखी नै हुन्छ, हैन र? यो हो शारीरिक दुःख। हेर्नुस्, शरीर सम्बन्धी अनेकौं दुःखहरू हामीले झेलिसक्यौं, झेलिरहेका छौं र पछि पनि झेल्नेछौं। अब यो भन्दा पनि अर्को भयानक दुःख छ, मानसिक दुःख। शरीरले त हट्टाकट्टा युवा अवस्था छ, रोग पनि छैन, तर मन अत्यन्त अशान्त छ। काम, क्रोध, लोभ, मोह इत्यादि मानसिक विकारको कारणले गर्दा हामी दुखी हुन्छौं नि। केही पनि चाहिँदैन। त्यहाँ प्रवचन सुन्न गएको थिए, फलानु व्यक्ति भेट भएको थियो, त्यसले मलाई यस्तो भन्यो, सक्यो। अब त्यसैको चिन्तन गर्दा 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 व्यक्तिहरू हत्यासम्म पनि गरिदिन्छन् सानो सानो कुरामा। त्यसलाई सोच्दा सोच्दा त्यसबाट हामीलाई के मिल्यो? दुःख मिल्यो, मानसिक दुःख। कामना, तृष्णा, वासना, अझै धनी हुनु छ, करोडपति हुनु छ, त्यसको निम्ति सङ्घर्ष, मानसिक दुःख। यो त भयो हाम्रो कारणले गर्दा मिल्ने हामीलाई दुःख। अब आधि भौतिक दुःख भन्नाले हामी बाहेक अरूबाट पनि दुःख मिल्छ नि हामीलाई। जस्तै लामखुट्टेले टोक्यो, दुःख मिल्यो। एउटा व्यक्तिले हामीसँग पैसा लिएर गयो, सापटी मागेर, रोइ कराई गरेर, दुःख देखाएर, हामीलाई माया लाग्यो, दया लाग्यो, ठिकै छ 1 महिनामा फिर्ता गरिदिन्छु भनेकै छ, मेरो बैंकमा बस्नुभन्दा उसैलाई दिउँ, उसको पनि काम निस्केला, हैन र? अब दियो, 1 महिनापछि फोन गरेको फोन पनि उठ्दैन, स्विच अफ। अर्को व्यक्तिको कारणले हामीलाई के मिल्यो? दुःख मिल्यो। पशु पक्षीको कारणले गर्दा, जनावरहरूको कारणले गर्दा जुन हामीलाई दुःख मिल्छ त्यसलाई भनियो आधि भौतिक दुःख। अब तेस्रो दुःखको प्रकार हो आधि दैविक दुःख। जाडो भयो, गर्मी भयो, जाडोमा जाडोकै दुःख, गर्मी भयो गर्मीकै दुःख, वर्षा भयो वर्षाकै दुःख। यो सब मौसमको कारणले गर्दा पनि हामीलाई दुःख हुन्छ नि, हैन? त्यसैगरी भूकम्प आयो,
बाढी आयो, पहिरो आयो, व्यक्तिहरू कोही मरिहाल्छन्, कोही घाइते हुन्छन्, उनीहरूलाई पनि दुःख मिल्छ। र यी 3 प्रकारका दुःखहरू बाहेक पनि अन्य दुःखहरू पनि छन्, जस्तै जन्मदाखेरिको दुःख। अहिले हामीलाई याद छैन, याद छ र बिर्सिसक्यौ नि, त्यो त कुन बेलाको कुरा हो, कुन बेलाको कुरा हो। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। यहाँ आदि जगत गुरु श्री शङ्कराचार्यजीले दुःख छ है दुःख छ भन्नुभयो संसारमा। जसरी मैले यहाँहरूलाई हिजो पनि बताएँ, आज पनि त्यही बताइराखेको छु नि, संसारमा दुःख छ भनेर। शङ्कराचार्यजीले पनि यही बताउनु भयो, हे मनुष्य बारम्बार जन्मिनु पर्छ। जन्मिनु पर्छ भन्नाले जन्मिँदाखेरि कष्ट हुन्छ। जन्मत मरत दुसह दुःख होइ। तुलसीदासजी महाराजले पनि बताउनु भयो कि जन्मदाखेरि र मर्दाखेरि यी दुवै अवस्थामा अत्यन्त दुःख मिल्छ। पुनरपि जननी जठरे शयनम। आमाको गर्भमा उल्टो टाङ्गिँदाखेरि पनि, त्यहाँ पनि गर्भको अवस्थामा अत्यन्त दुःख मिल्छ। एउटा युवक, स्वस्थ युवकलाई पनि यदि हामीले खुट्टामा बाँधेर उल्टो झुन्डाइदियौँ भने 24 घण्टामा पनि ऊ कति थाक्छ, कति गल्छ, हुनसक्छ मर्न पनि सक्छ। पीडा हुन्छ नि उल्टो टाङ्गिँदाखेरि। महिनौसम्म हामी उल्टो टाङ्गियौँ आमाको गर्भमा। त्यो एक प्रकारको मलमूत्र दुर्गन्धको कुण्डमा चेतना रहेर पनि श्वास लिन सकेनौँ। किराहरूले त्यहाँ टोक्छन् त्यो कोमल शरीरलाई। आमाको भोजनको पनि प्रभाव पर्छ, चिल्लो पिरो अमिरो, त्यसले पनि कष्ट मिल्छ बच्चालाई। त्यसपछि जन्मिँदाखेरि अत्यन्त सानो छिद्रबाट रगडिँदै बाहिर निस्किँदा कोमल शरीरमा अत्यन्त पीडा हुन्छ। जति पीडा आमालाई हुन्छ त्योभन्दा बढी पीडा पुत्रलाई हुन्छ। यो शास्त्रमा बताइएको छ। त्यसैले त बताइयो जन्मत मरत दुसह दुःख होइ। जति दुःख मृत्युको समयमा हुन्छ लगभग त्यति नै दुःख जन्मिँदाखेरि हुन्छ। अब त्यसपछि पनि सानो बच्चाको अवस्थामा भोक लाग्यो पनि भन्न सकिँदैन। यता लामखुट्टेले टोकिराखेको छ, त्यसलाई उडाउन पनि सकिँदैन। यता कोल्टो फर्किँदा एउटै कोल्टोमा सुत्दा दुखिसक्यो, कोल्टो फर्किन पनि सक्दैनौँ। यस प्रकारले अत्यन्त दुःख हामीले झेल्यौँ, जुन अहिले बिर्सियौँ। युवा अवस्थामा अर्कै प्रकारको दुःख, सबैभन्दा बढी मानसिक दुःख मिल्छ युवा अवस्थामा। बच्चाहरू त हाँसिरहन्छन् नि, होइन र? घरमा टेन्सन छ, दुःख छ, गरिबी छ भने पनि बच्चाहरूलाई केही मतलब छैन, उनीहरू हाँसिरहन्छन्, खेलिरहन्छन्। युवा अवस्थामा आइसकेपछि अनेक प्रकारका मानसिक दुःख आउँछन्। धन आर्जनको निम्ति दुःख हुन्छ। आर्जित धनलाई रक्षा गर्नको निम्ति कहाँ लगानी गर्ने त्यसमा दुःख हुन्छ। यदि केही गरी नष्ट भयो, शेयरमा लगानी गरेका थिए, शेयर डुब्यो, अब दुःख मिल्यो नि। यस प्रकारले युवा अवस्थामा पनि हामीलाई धेरै दुःख मिल्यो। र वृद्धावस्थाको दुःखको अनुभव त हामीलाई छँदैछ। हामी मध्ये कतिपयलाई यहाँ शरीर गल्छ। त्यही शरीर थियो, दिनभरि हामी हिँड्न सक्थ्यौँ। अहिले अब त्यो बल रहेन। यहाँहरूलाई त अनुभव नै छ। घरमा आएर पनि व्यक्तिहरू सोध्छन्, घरमा कोही हुनुहुन्न भनेर भन्छन्। ती बुढा बाबुआमा त घरमै छन् नि, कसैले गन्दैन। उनीहरूलाई मनुष्य बराबर पनि गन्दैन। अनि घरमा कोही हुनुहुन्न त भन्छन्, मतलब छोराछोरी छैनन् भन्नलाई कोही छैनन् भनेर भन्छन्। कोही त छौँ त, हामी त छौँ त। उनीहरूबाट काम बन्दैन, कसैले पनि सोध्दैनन्। तिनै छोराछोरी जो पहिला डराउँथे, भनेको मान्थे, अब उनीहरूबाट डराएर बस्नुपर्छ घरमा। दाँत निस्किन्छ, कपाल झर्छ, सेतो हुन्छ, छाला चाउरी पर्छ, हड्डी भित्रबाट गल्छ, अनेक प्रकारका रोग लाग्छन्। जतिसुकै धनी भए पनि मन लागेको कुरा खान सक्दैन, मन लागेको ठाउँमा डुल्न जान, घुम्न जान सक्दैन। त्यसैले एक प्रकारले जीवनको प्रत्येक क्षणमा दुःख नै दुःख छ।
र त्यसपछि मृत्युको समयमा त हजारौं बिच्छीले एकैचोटि टोक्दाखेरि जति दुःख मिल्छ त्यति दुःख मिल्छ मृत्युको समयमा। यो त मानव देहको दुःखको कुरा हो। मृत्यु भइसकेपछि पुण्येन पुण्य लोकम नयति पापेन पापम प्रश्नोपनिषद 3:7 हामीले पाप पुण्य कर्म अनुसारको फल भोग्नुपर्छ। नरकादिक लोकहरूमा हामीलाई दण्ड दिइन्छ। त्यहाँ हामीबाट त्यो दुःख हामी सहनै सक्दैनौँ। त्यहाँ पुगेर चिच्याउँछौँ, रुन्छौँ, पश्चाताप गर्छौँ मृत्युको समयमा पनि। जब यम काल दंड ले आई है, देखी देखी डर पाएगा। जब मृत्युको समयमा यमराज या यमदूत दण्ड लिएर आउँछन् त्यति बेला भयभीत हुन्छौँ हामी। ओहो, मैले पुरै जीवन त संसार नै प्राप्त गर्नको लागि खर्च गरेछु। जुन क्षणभङ्गुर हो, जुन वास्तविक आनन्द प्राप्त गर्नुपर्ने थियो त्यसको लागि मैले केही पनि गरिन। त्यसैले तब कृपालु धरी हाथ माथ पर मन ही मन पछताएगा। त्यति बेला हामी के गर्छौँ? केवल पश्चाताप मात्रै गर्छौँ। जसरी वर्षभरि कुनै विद्यार्थी उसले यदि पढाइमा ध्यान दिएन, खाली केटाहरूसँग घुम्न गयो, आवारागर्दी गुण्डागर्दी गर्यो, अब इक्जामको बेलामा ओहो मैले त पढाएको छैन, पास हुन्छु कि हुँदिन, कसरी पास हुन्छु र केही पनि त आउँदैन। अब त्यतिखेर के गर्छ? उसले पश्चाताप गर्छ नि। यदि मैले पुरै वर्षभरि मेहनत गरेर पढेको भए त मैले यो इक्जाम पास गर्थेँ। अरू विद्यार्थीहरू मेहनत गरेर पढे, अनेक संसारी घुम्न, मुभी हेर्न, खेल्न, यो सबैलाई त्याग गरे नि उनीहरूले। आफ्नो मनको चाहनाहरूलाई कन्ट्रोल गरे, दबाए र पढाइमा ध्यान दिए। उनीहरू पास भए। तर उसलाई आफूलाई जे मन लाग्यो त्यही त्यही गर्दै गयो अनि अन्तिममा केवल पश्चाताप मात्रै गर्न सक्छ उसले। ठिक त्यसै गरी हामी पनि त्यति बेला केवल पश्चाताप गर्छौँ र त्यो दुःख देखेर भयभीत हुन्छौँ। त्यसपछि नरकादिक लोकको दण्ड भोगिसकेपछि पनि हीन तरम्बा विशन्ति, स्वर्गको सुख भोगिसकेपछि पनि हीन योनिहरूमा भट्किनुपर्छ। मुण्डकोपनिषद 1:2-10। त्यो हीन योनिमा भट्किँदाखेरि झन् दुःख मिल्छ। हामीलाई त कमसेकम बस्ने घर छ। यहाँ प्रवचन सुनेर गइसकेपछि पनि सबै बन्दोबस्ती छ। भोक लागिसक्छ होला, नास्ता गर्नको लागि प्रबन्ध छ, बेलुका जाडो समयमा सुत्नको लागि प्रबन्ध छ, न्यानो बिस्तारा छ। बाहिर सडकमा भएको कुकुरलाई के प्रबन्ध छ सोच्नुस् त? केही पनि त छैन नि। हामी पनि ती सबै योनिहरूमा जानुपर्छ। एक पटक दुई पटक होइन, करोडौं पटक। यो मानव देह अत्यन्त दुर्लभ शरीर हो हामीलाई जुन प्राप्त भएको छ। यसको बारेमा म पछि बताउने छु। तर अहिले बताउन खोजिएको कुरा के हो? संसारमा दुःख नै दुःख छ, सुख छैन कहीँ पनि। यो अलिअलि जुन सुखको अनुभूति हामीलाई भइरहेको छ यो सीमित छ, प्रतिक्षण घट्दै जान्छ र नष्ट हुन्छ। हिजो हामीले चर्चा गर्यौं नि, हैन र? जो हिजो आउनु भएको थियो उहाँहरूलाई याद होला यो तीनटै शब्द। सीमित छ संसारी सुख, दोस्रो घट्दै जान्छ। अहिले जति सुख मिल्यो, पानी पिउँदाखेरि पहिलो घुटको पानीमा केही सुख मिल्छ, सीमित सुख। दोस्रो घुटकोमा अलिकति कम, तेस्रो घुटकोमा अझै कम, गर्दा गर्दै 10-15 घुटको खाइसकेपछि अब पानीबाट सुख मिल्दैन। त्यसपछि जबरजस्ती पिउन पर्यो भने उल्टी आउला जस्तो हुन्छ नि, हैन? त्यसैबाट दुःख मिल्छ। संसारको प्रत्येक विषयको सुख यस्तै यस्तै छ। प्रारम्भमा थोरै सुख मिल्छ, सीमित सुख। त्यो सुख पनि घट्दै जान्छ अनि समाप्त हुन्छ। त्यसपछि त्यही विषयबाट हामीलाई के मिल्छ? दुःख मिल्छ। जुन सुख हामी चाहन्छौं
हामी सबैजना के चाहन्छौँ? सुख चाहन्छौँ। सुखम मे भूयात दुःखम मे मा भूत। मलाई सुख मिलोस् तर दुःख नमिलोस्, यो सबैको चाहना हो। र प्रत्येक कर्म, कर्म भन्नाले कार्य जे पनि हामी गर्छौँ के को निम्ति गर्छौँ? सुखकै निम्ति गर्छौँ। सुखाय दुःख मोक्षाय कुर्वाते दम्पति क्रियाः। भागवत 6:16-60। अर्थात सुख प्राप्तिको निम्ति र दुःखबाट छुटकारा मिलोस् भन्ने उद्देश्य लिएर, यही दुईटा उद्देश्य लिएर सबैजना आफ्नो आफ्नो कार्य गर्दछन्। केवल कार्य मात्रै होइन, संकल्प। संकल्प भन्नाले जुन हामी मनले सोच्छौँ नि, मनले सोच्ने कार्य गर्छौँ कि होइन? मनले हामी विभिन्न कुराहरू सोचिरहन्छौँ प्रतिक्षण। अहिले एउटा कुरा सोच्यो, एकैछिनमा फेरि अर्को सोचाइ आउँछ। यो प्रत्येक संकल्प पनि हामी के को निम्ति गर्छौँ? सुखको निम्ति गर्छौँ।